नेपालमा पनि कोरोनाको ओमिक्रोन भेरिएन्ट पुष्टि भएको छ। नेपालमा कोरोनाको ओमिक्रोन भेरिएन्टका संक्रमित भेटिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बताएको छ। त्यसका बारे जानकारी दिन मन्त्रालयले अहिले पत्रकार सम्मेलन गरिरहेको छ। 66 वर्षीय विदेशी नागरिक र उनको सम्पर्कमा आएका 71 वर्षीय व्यक्तिलाई ओमिक्रोन भेरिएन्ट देखिएको मन्त्रालयले जनाएको छ। उनीहरू दुवैले कोरोना भाइरस विरुद्धको खोपको पूर्ण मात्रा लगाएको र पीसीआर रिपोर्ट नेगेटिभ सहित नेपाल प्रवेश गरेको पनि मन्त्रालयले जनाएको छ। दुवैजना अस्पतालको आइसोलेसन कक्षमा रहेको र गम्भीर लक्षण नदेखिएको पनि मन्त्रालयको भनाइ छ। उनीहरूसँग सम्पर्कमा आएका सबैको कन्ट्याक्ट ट्रेसिङ गरिएको पनि मन्त्रालयले जानकारी दिएको छ। ती व्यक्ति गत मङ्सिर 3 गते नयाँ भेरिएन्ट पुष्टि भएको देश हुँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हवाई नाका प्रयोग गरी नेपाल प्रवेश गरेको पनि मन्त्रालयले जानकारी दिएको छ। ती व्यक्ति र उनको सम्पर्कमा आएका 71 वर्षीय व्यक्तिमाथि मङ्सिर 7 गते कोरोना पुष्टि भएको थियो। उनीहरूबाट संकलन गरिएको नमुनाको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा जिन सिक्वेन्सिङ गर्दा आइतबार ओमिक्रोन पुष्टि भएको मन्त्रालयले जनाएको छ। सबैभन्दा पहिलो नोभेम्बर 24 दक्षिण अफ्रिकामा देखिएको कोरोनाको B11 र 529 भेरिएन्टलाई 26 नोभेम्बरमा विश्व स्वास्थ्य संगठनले भेरिएन्ट अफ कन्सर्न भन्दै ओमिक्रोन नामकरण गरेको थियो। अहिलेसम्म दक्षिण एसियाका भारत र श्रीलंका सहित विश्वका 29 देशमा कोरोनाको यो भेरिएन्ट फैलिरहेको छ। भारतमा पनि 31 जनामा यो भेरिएन्ट पुष्टि भइसकेको छ। 30 पटक भन्दा बढी उत्परिवर्तित भएको भनिएको ओमिक्रोन भेरिएन्ट कति संक्रामक छ र खोप कति प्रभावकारी छ भन्ने बारे भने प्रश्न भइसकेको छैन। ओमिक्रोन भेरिएन्टले कोरोनाको अर्को लहर निम्तिन सक्ने भन्दै विश्वका अधिकांश देशले अफ्रिकी देशहरूबाट हुने यात्रामा रोक लगाएका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। जनतालाई दुःख दिएर काङ्ग्रेसले महाधिवेशनमा शक्ति प्रदर्शन गर्दै प्रधानमन्त्री देउवाले भनेका छन्, हामी पनि झापादेखि मान्छे ल्याएर उतार्न सक्छौ तर त्यसले जनतालाई दुःख हुन्छ, महामारी फैलिन सक्छ, हामी त्यो पछिमा छैनौं। प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले धेरै मान्छे उतारेर महाधिवेशन नगर्ने बताएका छन्। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा देउवाले काङ्ग्रेस उतार र जिम्मेवार पार्टी भएकोले कसैलाई दुःख नदिने बताएका हुन्। उनले अहिले कोरोना भाइरसको नयाँ भेरिएन्टको संक्रमणको जोखिम रहेकाले महाधिवेशनमा काङ्ग्रेस महाधिवेशनमा शक्ति प्रदर्शन गर्ने पछिमा नभएको बताए। प्रधानमन्त्री देउवाले भने काङ्ग्रेस आफ्नो महाधिवेशनमा शक्ति प्रदर्शन गर्ने पछिमा छैन, एमालेसँग प्रतिस्पर्धा गर्ने कुरा होइन, अहिले कोरोनाको नयाँ भेरिएन्ट आइसकेको छ, त्यसैले काङ्ग्रेसले त्यो जोखिम मोल्दैन। काङ्ग्रेस उदार पार्टी हो, कसैलाई दुःख दिन चाहँदैन, हामी पनि झापादेखि मान्छे ल्याएर उतार्न सक्छौ तर त्यसैले जनतालाई दुःख दिनुहुन्छ, महामारी फैलिन सक्छ, हामी त्यो पछिमा छैनौ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। नेपाली काङ्ग्रेसको जारी प्रदेश अधिवेशनमा बागमती प्रदेश सभापतिका लागि 3 जनाको उम्मेदवारी परेको छ। प्रदेश सभापतिका लागि संस्थापन पछिबाट बागमती प्रदेश संसदीय दलका नेता एवं मकवानपुरका सभापति इन्द्र बहादुर बानिया, वरिष्ठ नेता श्यामचन्द्र पौडेल, पछिबाट नुवाकोटका निर्वर्तमान सभापति जगदीश्वर नरसिंह केसी र नेता कृष्ण प्रसाद सिटौला, पछिबाट भीमसेन दास प्रधानले उम्मेदवारी दर्ता गराएका छन्। दासको प्रस्तावमा शिवप्रसाद हुमागाई र समर्थकमा कुन्दन राज काफले छन् भने केसीको प्रस्तावमा मधु प्रसाद आचार्य र मर्द समर्थकमा कृष्ण बानिया सबुत छन्। बानियाको प्रस्तावमा तिल लामा र समर्थकमा दुर्लभ थापा छन्। बानिया र केसीको प्यानल सहित उम्मेदवारी दर्ता गराएका छन् भने प्रधानमन्त्रीको प्यानलमा पदाधिकारीले मात्र उम्मेदवारी दिएको निर्वाचन समितिका सदस्य राम प्रसाद अधिकारीले जानकारी दिए। बानियाको प्यानलबाट उपसभापति मदन कृष्ण श्रेष्ठ र धर्मराज गौतम, महामन्त्रीमा साजु श्रेष्ठ र तिलक, महामन्त्रीमा हरिकृष्ण श्रेष्ठ, महेन्द्र थिङ र निरु खड्काले उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै केसी समूहबाट उपसभापतिमा महान बहादुर बस्नेत र साजेन्द्र बर्लाकोटी, महामन्त्रीमा श्यामचन्द्र अर्याल, माइकल र कञ्चन चन्द्र बाङ्गे सह महामन्त्रीमा दिलबहादुर तामाङ, ऋषि राम घिमिरे र जीवन डङ्गोलले उम्मेदवारी दिएका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। सापर्वा अध्यक्षमा हारेपछि पूर्व राजा ज्ञानेन्द्र शाह विरुद्ध कमल थापाको आक्रोश बढेको छ। पूर्व पञ्च र राजबहादुरमा संलग्न राष्ट्रिय प्रजातन्त्र पार्टीमा 2063 यता जारी कमल थापाको 117 राजलाई राजेन्द्र लिग्देनले तोडेका छन्। काठमाडौँमा 4 दिनदेखि जारी एकता महाधिवेशनमा थापालाई झापाली नेता राजेन्द्र लिग्देनले पराजित गरेका छन्। यता थापाले अध्यक्षमा पराजित भएको दोषी सिधै पूर्व राजा ज्ञानेन्द्र शाहमाथि थुपारेको छन्। प्रजातान्त्रिक मूल्य र मान्यता आत्मसात गर्दै सापर्वा अध्यक्ष पछिको निर्वाचनमा भएको पराजय सहर्ष स्वीकार गर्दछु थापाले भनेका छन्। निर्वाचित अध्यक्ष राजेन्द्र लिग्देनलाई बधाई तथा शुभकामना। अध्यक्षले उनले अध्यक्षमा पराजित भए पनि प्रतिकूल परिस्थितिमा समेत विश्वास र भरोसा गर्ने पार्टीका सबै
प्रति आभार प्रकट व्यक्त गरेका छन्। तर थापाले आफूलाई शाही शासनका बेला सत्ताको बागडोर सुम्पिनी ज्ञानेन्द्र शाहमाथि आक्रोश पोखेका छन्। उनले शाहपुरबाको चुनावमा निर्मला निवासमा बसेर शाहले हस्तक्षेप गरेको आरोप लगाएका छन्। पार्टीको आन्तरिक प्रतिस्पर्धा निर्मला निवासको नाङ्गो हस्तक्षेपको भत्सना गर्दछु। उनले भनेका छन्, बधाई छ ज्ञानेन्द्र शाह अनि धन्यवाद पनि, मैले राहत र उन्मुक्ति पाएको छु। उनले शाहपुरमा अध्यक्षमा हारेपछि सिंह मुलुक गणतन्त्रमा हुँदा पनि शिरमा कफन बाँधेर राज संस्था बोक्दै हिँडेको पुरस्कार पाएको पनि गुनासो गरेका छन्। सिंह मुलुक गणतन्त्रमय भएको बेला शिखरमा कफन बाँधेर 2063 सालदेखि राज संस्था बोकेर हिँडेको पुरस्कार आज पाइयो। उनले भनेका छन्, उक्त एजेन्डाको मूल संभागहरूलाई राजनीतिक रूपमा समाप्त गर्न गरिएको चेष्टाले साझाको भेला होस्। अब आउनु अर्को समाचार तर्फ लागौं। सामाजिक सञ्जाल पछि चुनावी मैदानमा रेखा थापाले गरिन् कमल थापाको कडा आलोचना। राजेन्द्र लिग्देनको प्यानलबाट शाहपर्वाको महामन्त्री पदमा प्रतिस्पर्धा गरिरहेकी अभिनेत्री सैद्र रहेकी नेता रेखा थापाले प्रतिस्पर्धा समूहबाट अध्यक्ष पदमा उठेका कमल थापाको कडा आलोचना गरेकी छन्। यसै पनि मतदान अघिदेखि नै यी दुई नेता बीच सामाजिक सञ्जालमा जुहारी चलिरहेकै छ। यसै क्रममा अभिनेत्री थापाले शनिबार शाहपर्वा नेतृत्वका लागि भिरकुटी मण्डपमा मतदान भइरहेका बेला पत्रकारहरूसँग कुरा गर्दै कमल थापा विरुद्ध तीव्र आक्रोश व्यक्त गरेकी हुन्। अध्यक्षका उम्मेद्वार थापाले एकजना महिलालाई मात्र आफ्नो प्यारो बनाएर अन्य महिलालाई अवहेलना गरिरहेको आरोप रेखाले लगाएकी छन्। कमल थापाको हतसोत्ती मनस्थिति र उहाँ कम्ती सम्मको कञ्चुरे टिभी र उहाँ कति सम्मको आफै खाउ आफै लाउ र एउटा हुन्छ नि शासकीय प्रतिबाट अघि बढ्नु भएको नेता भन्ने कुरा चाहिँ यसबाट बुझिएको छ। अब आउनु अर्को समाचार तर्फ लागौं। नागार्डोमा सेनाको गोली लागेर 13 जनाको मृत्यु भएको छ। शनिबार साँझ प्यारमारसँग सीमा जोडिएको दुर्गम क्षेत्रमा सुरक्षा कर्मीले सर्वसाधारणमाथि गोली चलाएको नागाल्यान्डका प्रहरीलाई उद्धत गर्दै अल्जिराले जनाएको छ। घटनास्थलमै आक्रोशित स्थानीयले सेनाको गाडीमा आगजनी गरेका थिए। यति बेला मोन जिल्ला भर अवस्था निकै तनावपूर्ण छ। नागाल्यान्डका प्रहरी अधिकारी सन्दीप एवं टामगढजीले भने, हामीले नागाल्यान्ड भन्दा बाहिरका एक श्रमिक सहित 13 जना सर्वसाधारणको मृत्यु भएको पुष्टि गरेका छौँ। यसै गरी मुख्यमन्त्री जी फियोले रोइड समाचार माध्यमसँग कुरा गर्दै घटनाका गुप्तचर निकायको असफलता भन्दै निन्दा गरेका छन्। छानबिन गरेर दोषीलाई कारवाही गरिने पनि उनको भनाइ छ। नागाल्यान्ड स्थित एक वरिष्ठ प्रहरी अधिकारीका अनुसार मोन जिल्लाको ओटिङ गाउँमा विद्रोही विरुद्ध आसाम राइफल्सले गरेको सुरक्षा कारवाहीका क्रममा उक्त घटना भएको थियो। आसाम राइफल्सको क्याप्सन नजिकै कोइला खानीका 30-34 मजदुर बोकीकुटमाथि गुडिरहेका बेला सुरक्षा कर्मीले गोली चलाएको अधिकारीले बताएका छन्। उक्त क्षेत्रमा विद्रोहीको गतिविधि बारे सुरक्षा कर्मी आसाम राइफल्सलाई सूचना आएको थियो। नाम गोप्य राख्ने शर्तमा एक वरिष्ठ प्रहरी अधिवक्ताले रोइटसँग भनी, सुरक्षा कर्मीले ट्रक देख्ने बित्तिकै मजदुरलाई विद्रोही ठानेर गोली चलाउँदा 6 जना मजदुरको घटनास्थलमा मृत्यु भएको थियो। गोली चलेको खबर फैलिएपछि सयौं स्थानीयले आसाम राइफल्सको क्याम्प घेर्न पुगेका थिए। सामान्य हतियार बोकेको आक्रोशित भीडले सेनाका गाडीमाथि आगो लगाएको र यस क्रममा दुवै पछि बीच झडप हुन पछिको समाचार उल्लेख छ। झडपका क्रममा एक सुरक्षा कर्मी सहित 8 जनाको मृत्यु भएको अधिकारीको भनाइ छ। अब आउनु अर्को समाचार तर्फ लागौं। हाई स्कुलमा गोली चल्दा 3 विद्यार्थीको मृत्यु, शिक्षक सहित 8 घाइते भएका छन्। मिचिगन स्थित एक विद्यालयमा गोली चल्दा 3 जना विद्यार्थीको मृत्यु भएको छ। मंगलबार मिचिगन राज्यको अस्फोर्स स्थित एक हाई स्कुलमा गोली चलेको एसएसएनले जनाएको छ। गोली लागेर 3 जना विद्यार्थीको मृत्यु भएको र 8 जना घाइते भएका छन्। ज्यान गुमाउनेमा 16 वर्षीय छात्रा सहित 14 र 17 वर्षका 2 छात्रा रहेका छन्। यस्तै एक शिक्षक सहित 7 जना विद्यार्थी गोली लागेर घाइते भएको कुकल्यान्ड काउन्टीका प्रमुख माइकल बुचार्डले जानकारी गराएका छन्। हाल गोली चलाएको आकांक्षामा 14 वर्षीय एक विद्यार्थीलाई हिरासतमा लिएको छ। गोली चलेको खबर पाउने बित्तिकै सुरक्षा कर्मी घटनास्थलमा पुगेका थिए। सुरक्षा कर्मीले संदिग्ध विद्यार्थीले प्रयोग गरेको सेमी अटोमेटिक हातले बन्दुक समेत बरामद गरेका छन्। विद्यालयको भिडियो क्याप्सन क्यामेरामा संदिग्ध विद्यार्थी हतियार सहित बाथरूम बाट निस्केको तर त्यसपछि उनी गएको स्थान प्रष्ट नभएको बुचाटको भनाइ छ। अब आउनु सरको समाचार तर्फ लागौं। राजधानीमा भएको बम विस्फोटमा परि कैयौंको मृत्यु भएको छ। राजधानी मोगादिसुमा बिहिबार बिहान भएको विस्फोटमा परि कैयौं व्यक्तिको मृत्यु हुनका साथै अन्य केही घाइते भएको प्रहरी र प्रत्यक्षदर्शीले बताएका छन्। सिंहासनसँग कुराकानी गर्दै नाम नखुलाइकन एक प्रहरी अधिकारीले मोगादिसुको जक्सन नजिकै भएको विस्फोटमा धेरै हताहत भएको बताएका छन्। प्रहरीका अनुसार उक्त
घटनामा विद्यार्थी सहित थुप्रै हताहत भएको र घटनाको विस्तृत विवरण पछि दिइने जनाएको छ। त्यसै गरी प्रत्यक्षदर्शीले होडान जिल्लामा ठूलो विस्फोटको आवाज सुनेको र केही भवनहरूमा क्षति पुगेको बताएका छन्। आक्रमणको जिम्मेवारी अहिलेसम्म कुनै समूहले लिएको छैन। अब आउनु सरको समाचार तर्फ लागौं। अमेरिकासँग ऋण र अनुदान सहयोग नलिने भन्ने कुरै हुँदैन दाहाल। नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहालले सर्वोच्च अदालतमा देखिएको समस्याले केही दिनभित्रै समाधान हुने बताएका छन्। उनले सर्वोच्च अदालत जस्ता गरिमामय संस्थामा समस्या देखिनु राम्रो नभएकोले छिटो भन्दा छिटो समाधान हुनुपर्ने बताएका छन्। बुधबार कैलाली विमानस्थलमा पत्रकारहरू